नमस्कार साथीहरू, जब यो दुनियाँमा मित्रता, माया र वफादार रहने कुरा आउँछ, हामी सबैको मन मस्तिष्कमा एउटै नाम आउँछ, डग। र आज यो भिडियोमा हामी यस्तो एउटा डगको कथा सुन्नेछौँ जसले रेलवे स्टेसन अगाडि मृत मालिकको 9 वर्षसम्म पर्खाइमा बसेको थियो र यो सबै घटना काल्पनिक नभई एक सत्य घटनामा आधारित छ। कथाको सुरुमा एक केटीलाई देखाउँछ जो क्लासमा साथीहरूको अगाडि माई हिरो टपिकमा स्पिच भन्दै हुन्छ र स्पिचमा क्रिस्टोफर कोलम्बसलाई आफ्नो हिरो मान्ने बताउँछ। त्यसपछि रोनीको आफ्नो हिरोबारे बोल्ने पालो आउँछ र ऊ क्लासको ब्ल्याकबोर्डमा चकले ह्याचिको लेख्छ र भन्छ, ह्याचिको मेरो हजुरबुवा विल्सनको कुकुर हो। कुकुरलाई आफ्नो हिरो मान्दा सबैजना हाँस्छन् र त्यसै कुरामा थप्दै रोनीले भन्छ, सबैले ह्याचिकोलाई एक मिस्टर डग भन्छन् किनभने कसैलाई पनि ह्याचिको कहाँबाट आयो भने थाहा थिएन भन्छ। र मुभीमा त्यसपछि जापानिज मङ्कलाई देखाउँछ जसले एक प्यारो सानो पपीलाई समातेको देखाउँछ। त्यसपछि मङ्कले त्यो सानो कुकुरलाई एक क्रेटमा बन्द गरेर क्यारेजमा हाली कतै पठाउँछन् र त्यो क्रेट रोड, ट्रेन, प्लेन हुँदै एक नयाँ युरोपियन देशमा आइपुग्छ। त्यसपछि कुनै एक व्यक्तिले त्यो सानो कुकुरको क्रेटलाई अरू सामान र लगेजमाथि राखी काठ तान्दै हुन्छ र त्यो पिन्जडा भुइँमा खस्छ। त्यो सानो कुकुर भाग्यवश पिन्जडाको तालचा कमजोर भएका कारण बाहिर निस्कन्छ र यताउता एक लावारिसे बालक चाहिँ हिँड्दै हुन्छ र फोनमा बोल्दै आइरहेको एक मानिसको अगाडि मायालाग्दो भई उभिन्छ। त्यो मान्छेले ट्रेन स्टेसन वरिपरि हेर्छ तर त्यहाँ त्यो कुकुर आफ्नो हो भनी आउलान् कि भन्नलाई समेत कोही थिएनन्। त्यसपछि उसले ट्रेन डिपार्टको अफिसियललाई लगेर कुकुर बुझाउन खोज्छ तर उसले कुकुरको ख्याल राख्न नसक्ने बताउँछ। त्यसपछि मालिक नभेटिन्जेल आफ्नै घरमा सहारा दिने भनेर घर लान्छ र लुकाएर ढोका छेउको कोठामा राख्छ र सुटुक्क बाहिर निस्कन्छ। त्यसै बेला त्यो मानिसको श्रीमती माथिबाट रोमान्टिक हुँदै ती बुढाबुढी आफ्नो पर्सनल स्पेसमा रमाउँदै हुन्छन् र फेरि कुकुर त्यहाँबाट पनि ढोका खोली निस्कन्छ किनकि त्यो कुकुर एकदमै चलाक हुन्छ र तलबाट माथि रुममा गई ती जोडी ढल्किरहेको ठाउँमा जान्छ र श्रीमतीको पैताला चाटिदिन्छ र अचानक कसैले पैताला चाटेको देखेर ऊ तर्सिन्छे र चिच्याउँछ र प्रोफेसरले हराएको कुकुर रातिको समयमा भेटिएको भएर ल्याएको र मालिक भेट्ने बित्तिकै फिर्ता गरिदिने बताउँछ किनभने उसकी श्रीमती कुनै पनि जनावर पाल्ने कुरामा सहमत हुने थिइन। उनीहरूको घरमा पहिले नै ल्युक नामक कुकुर थियो जुन भर्खरै मरेको हुन्छ। त्यसैले त्यो रात प्रोफेसरले त्यो कुकुरलाई ल्युककै क्यानलमा सबै कुरा व्यवस्थित बनाइराखिदिन्छ र बिहानै एन्डीले कुकुरको बारे थाहा पाउँछ र उसलाई त्यो एकदमै मनपर्छ र ल्युकको कमी पुरा गर्न यो कुकुर हामीले नै पाल्नुपर्छ भन्दै फकाउँछ। एन्डी प्रोफेसरको छोरी हुन्छ र प्रोफेसरले पनि साह्रै राम्रो कुकुर रहेछ, राख्नुपर्छ क्यार भन्दै जिस्काउँदै हुन्छ र श्रीमतीको अप्रुभल माग्छ। तर उनले भने हराएको कुकुर फेला परेको छ भनी पोस्टर बनाइसकेकी हुन्छ। बिहानै प्रोफेसर एक कुकुर राख्ने घरमा जान्छ तर सबै केजेजहरू प्याक भएका कारणले थप कुकुरहरू उनीहरूले नलिने बताउँछ र कम्तीमा 2 हप्तासम्म कसैले कुकुर एडप्ट नगरिन्जेलसम्म कुनै पनि कुकुर नलिने बताउँछ। त्यसपछि प्रोफेसर आफ्नो साथी मेरी एनको दोकानमा कुकुर हराएर भेटिएको भन्ने पोस्टर टास्न जान्छ र मेरी एनले त्यो कुकुरलाई एकदमै मन पराउँछ तर उनले अगाडि नै एक बिरालो पालेकै हुन्छ त्यसैले त्यो कुकुर पाल्न नसक्ने बताउँछ। फेरि बाटोभरि पोस्टर टाँसिसकेपछि ऊ जसितको हटडगको दोकानमा जान्छ र भन्छ, के तिमीलाई कुकुर चाहिन्छ? तर आफू दोकानमा सधैँ व्यस्त हुने कारणले गर्दा कुकुरको ख्याल राख्न नसक्ने बताउँछ। त्यसपछि प्रोफेसर फेरि ट्रेन डिपार्टको अफिसियललाई सोध्छ तर त्यो कुकुर खोज्दै कोही नआएको बताउँछ र त्यहाँबाट प्रोफेसर आफ्नो क्लास लिन ट्रेनको मद्दतले जाँदै हुन्छ तर ट्रेनमा कुकुर चढाउन पाइँदैन त्यसैले उसले ब्यागमा मजाले लुकाएर कुकुरलाई आफ्नो म्युजिक क्लासमा लान्छ र क्लासमा पनि विद्यार्थीहरूलाई कसैले कुकुर पाल्छन् कि भनी सोध्छ तर कसैले पनि कुकुर नपाल्ने बताउँछन्। त्यसपछि ऊ आफ्नो क्लास सकेपछि एक मङ्गल साथीको अफिसमा जान्छ र क्रेटमा त्यो मात्रै रहेको भन्दै एउटा लेखिएको केही चिज दिन्छ जहाँ यो थाहा पाउँछन् कि कुकुर सेन्ट्रल जापानको एक स्पेसल रोयल हन्टिङ डग थियो र त्यो अकिता ब्रिडको स्पेसल ब्रिड भएको बताउँछ जुन एक स्पेसल ब्रिड हो
र शाही परिवारमा पालिने कुरा बताउँछ र घाँटीको कलरमा बाँधिएको चेनमा जापानिजमा ह्याची लेखिएको हुन्छ जसको अर्थ राम्रो भाग्य रहेको र त्यो कुकुर कुनै दैविक वरदान पाएको कुकुर हुनुपर्छ भन्छ त्यसपछिको सिनमा प्रोफेसर घरमा ह्याचीसँग लिभिङ रुममा खेल्दै हुन्छ र कुरै कुरामा त्यो कुकुरलाई ह्याची भनेर बोलाउँछ प्रोफेसरले कुकुरलाई ह्याची भनेर बोलाएका कारणले गर्दा उसकी श्रीमती एकदमै रिसाउँछे र भन्छे तिमीले यो कुकुरलाई पाल्ने सोचिसकेका रहेछौ त्यसैले यसको नाम पनि दिइसक्यौ तर जवाफमा प्रोफेसरले भन्छ यो कुकुरको घाँटीमा रहेको बेल्टमा उसको नाम लेखिएको बताउँछ र यो कुरा उसले आफ्नो साथीको माध्यमबाट थाहा पाएको बताउँछ त्यसपछि ह्याचीले प्रोफेसरको महिनौदेखिको मेहनत गरी बनाएको म्युजिक कोर्स च्यातिदिन्छ र किबोर्ड लडाइदिन्छ त्यसपछि उसकी श्रीमती रिसाले झनै चुर हुन्छे र प्रोफेसरलाई गाली गर्दै त्यसलाई लुकको केनलमा थुन्दिन लगाउँछे राति पानी र हावाहुरी आउँछ त्यसैले प्रोफेसरले ह्याचीलाई घरभित्र लान्छ र घरमा कम्प्युटरको मद्दतले अकिता ब्रिडको खोज गर्छ र थाहा पाउँछ कि मानिसहरूको जनावरसँगको दोस्ती सबैभन्दा सुरुमै अकिता ब्रिडको कुकुरसँग भएको र त्यो ब्रिड 4000 वर्षभन्दा अगाडि देखिरहेको थाहा पाउँछ त्यसपछि प्रोफेसर र ह्याचीसँगै बेसबल म्याच हेर्न थाल्छन् केही बेरपछि प्रोफेसर त्यहीँ निदाउँछ र राति उसको वाइफ आएर उनलाई बेडमा लैजान्छ भोलिपल्ट ह्याचीलाई प्रोफेसरले बल फ्याँक्ने र लिएर आउने खेल सिकाउँदै हुन्छ जुन देखेर वाइफ र छोरी एकदमै खुसी हुन्छन् र फोनमा ह्याचीलाई एडप्ट गर्न कसैले कल गरिरहेको मानिसलाई द डग ह्याज अलरेडी बिन टेकन भन्छे यसको मतलब वाइफले पनि ह्याचीलाई पाल्ने बारे सोचिसकेकी हुन्छ त्यसपछिको सिनमा ह्याची अलि ठुलो भइसकेको हुन्छ र प्रोफेसर काममा जाँदा ह्याचीलाई घरमै छोडेर राति मात्रै आउँथ्यो र एक दिन सदा चाहिँ प्रोफेसर काममा जाँदाखेरि ह्याचीलाई घरमै छोडेर जान्छन् त्यसपछि ह्याची घर पछाडिको बार मुनिको कमजोर माटो खन्न थाल्छ र घरबाट भागी प्रोफेसर चढेको ट्रेन अगाडि आउँछ जुन देखेर प्रोफेसर बाहिर निस्कन्छन् र ह्याची घर नफर्केपछि ऊ ह्याचीलाई लिएर घर जान्छ र त्यो खनेको भाग पुरिदिन्छ र मिसेस पार्करलाई ह्याचीको निगरानीमा छोडी अर्को ट्रेन पक्रेर जान्छ र जब ट्रेन फर्केको आवाज सुन्छ ऊ पर्खाल नागेर स्टेसन अगाडि भएको रुखमुनि बसेर प्रोफेसरलाई पर्खन्छ र प्रोफेसर पार्कर आएपछि खुसीको पल बिताउँछ त्यसपछि प्रोफेसरको छोरी एन्डी र उसको बोयफ्रेन्ड माइकल घर आउँछन् माइकल ह्याचीलाई बल फेच गर्न लगाउँछ तर ह्याचीले कहिले पनि फ्याँकेको बल ल्याउने नगरेको प्रोफेसरले बताउँछन् जुन कुरा ह्याचीले गरिदियोस् भन्ने उसलाई लागेको हुन्छ र यो कुरा जापानिज साथीसँग पनि प्रोफेसरले राखेका हुन्छन् तर जापानिज साथीले अकिता ब्रिडका कुकुरहरूले यस्तो काम कुनै स्पेसल पर्पजको लागि मात्रै गर्ने बताउँछ त्यसपछि अर्को दिनको सिन आउँछ जहाँ ह्याची र प्रोफेसर खेल्दै रमाउँदै स्टेसनसम्म पुग्छन् र प्रोफेसर ट्रेन चढ्छन् र ह्याची घर फर्कन्छ भरे प्रोफेसर ट्रेनबाट फर्किँदा त्यही समयमा ह्याची त्यहाँ आइपुग्छ सधैँ ह्याची प्रोफेसर काममा जाँदा स्टेसनसम्म सँगै र फर्किने बेलामा पनि समय अगाडि पुगी सँगै फर्किने गर्छ त्यसपछिको सिनमा एन्डी र माइकलको विवाह भएको देखाउँछ र प्रोफेसर र ह्याची सँगसँगै घरबाट काममा जाने बाटोसम्म र स्टेसनदेखि घरसम्म रमाउँदै जिस्किँदै आउने सिलसिला चलिरहन्छ तर एक दिन कामबाट प्रोफेसर फर्किँदा ह्याची त्यहाँ हुँदैन र प्रोफेसर एकदम चिन्तित हुन्छ र बुझ्न जाँदा ह्याचीको केनलमा एउटा टाटेपाटे जनावरले गर्दा ह्याची निस्किन नपाएको रहेछ त्यो देखेर पार्कर एकदमै ढुक्क हुन्छन् त्यसपछि राति मिसेस पार्कर घर फर्किँदा ह्याची र प्रोफेसर सँगै बाथटबमा नुहाइरहेको देख्छ प्रोफेसर र ह्याची साँच्चै नै एक भएका थिए प्रोफेसर आफ्नो सारा समय ह्याचीलाई दिन्थे भने ह्याची पनि सारा समय प्रोफेसरकै पर्खाइमा बस्ने गर्छ एक दिन एन्डी आफू आमा बन्दै गरेको खुसीको खबर घरमा सुनाउन आउँछ र हेर्दा प्रोफेसर आफ्नो प्यारो ह्याचीलाई फुल बडी मसाज दिँदै हुन्छ र खबर सुनेपछि रमाउँदै घर फर्किन्छ र फेरि नर्मल डेजहरू देखिन्छ जहाँ ह्याची सधैँ प्रोफेसरलाई पर्खन्छ र रमाउँदै घर फर्कन्छ यो सिलसिला सधैँ चलिरहन्छ त्यो देखेर सबै लोकल एरियामा बस्ने मानिसहरू छक्क पर्छन् र ह्याची र प्रोफेसरको मित्रताको सम्मान गर्छन्
एक दिन सदा झै प्रोफेसर तयार भएर काममा जान लागेको हुन्छ र ह्याचीलाई माया गर्छ र कमन ह्याची भन्दै अगाडि बढ्छ। तर ह्याची भने जान मान्दैन र त्यहीँ बस्छ। त्यो देखेर मिस्टर एन्ड मिसेस पार्कर दुवै छक्क पर्छन्। जति प्रयास गर्दा पनि ह्याची जान मान्दैन। काममा जान ढिला भएकाले ऊ एक्लै निराश र आश्चर्य हुँदै जान्छ। बाटोमा ऊ फर्की फर्की ह्याचीको बाटो हेर्छ, तर ह्याचीको त्यहाँ आउँदैन र निराश भई स्टेसन गेटभित्र छिर्न आँट्दै हुन्छ। त्यसै बेला ह्याची आफ्नो पहिलो बल मुखमा च्यापेर आउँछ र प्रोफेसरलाई दिन्छ, जुन देखेर प्रोफेसरको साथी म्यारी एन र जसजित रमाउँदै हेरिरहेका हुन्छन्। ह्याचीले फर्स्ट टाइम बल टिपेर ल्याएको हुन्छ। त्यो देखेर प्रोफेसर पनि एकदमै रमाउँछ र एकछिन प्रोफेसर ह्याचीसँगै खेल्छन्। जसजितले प्रोफेसरको हटडग रेडी पारेर दिन्छ र लेट भएका कारणले गर्दा प्रोफेसर गेटभित्र जान खोज्छ। तर ह्याची एकदम अनौठो व्यवहार देखाइरहेको हुन्छ र प्रोफेसरले गो होम ह्याची भन्दा थपक्क घर जान छोडेर ह्याची बेसरी भुक्न थाल्छ र प्रोफेसर त्यहाँबाट जान्छ र ह्याची भने गेटभित्र छिर्छ र एकछिन पर्खन्छ र निराश अनि स्याड हुँदै घर फर्कन्छ। ह्याचीले यस्तो व्यवहार कहिले पनि देखाएको थिएन। ह्याची त्यो दिन प्रोफेसरसँगै खेलिरहन चाहन्थ्यो र उसँग छुट्टी नै चाहँदैनथ्यो। प्रोफेसर आफ्नो स्टुडेन्ट्सहरूलाई प्रेजेन्टेसन दिँदै हुन्छन् र म्युजिकलाई कुनै पनि रिलमा क्याप्चर होइन, मनबाट महसुस गरे मात्रै म्युजिकको रसमा डुब्न सकिने बताउँदै हुन्छन्। यसो भन्दा भन्दै अचानक प्रोफेसरको स्वास्थ्यमा समस्या देखिन्छ। प्रोफेसर अचानक त्यहाँबाट लड्छन्। उनलाई हार्ट अट्याक आएको हुन्छ र उनको त्यहीँ मृत्यु हुन्छ। उता ह्याची भने प्रोफेसरलाई पर्खेर स्टेसन बाहिर बसिरहेको हुन्छ। एक पछि अर्को गर्दै मानिसहरू निस्किन्छन्, तर प्रोफेसर नआएको देख्दा ऊ आश्चर्यमा पर्छ र रातिको अन्तिम ट्रेन आइपुग्दा समेत प्रोफेसर आइपुग्दैनन्। त्यसपछि माइकल कारमा आई ह्याचीकोलाई घर लान्छन्। बिहान सबै रोइरहेका हुन्छन् र एन्डी ह्याचीलाई मायाले सुमसुम्याउँछे, किनभने प्रोफेसर पछि ह्याचीलाई सबैभन्दा माया गर्ने नै एन्डी नै हुन्छ। त्यसपछि एन्डी माइकल र मिसेस पार्कर प्रोफेसरको दाह संस्कार गर्न जान्छन्। तर ह्याची भने प्रोफेसरलाई पर्खन रेल स्टेसन अगाडि जान्छ। ह्याची दिन सुरु भएदेखि त्यहाँ बस्छ र रातसम्म दुखी हुँदै पर्खन्छ। त्यो सबै दृश्य ट्रेन अफिसियलले देखिरहेको हुन्छ र ह्याचीको नजिकै आउँछ र भन्छ, ह्याचीको अब तिमीले प्रोफेसरलाई पर्खनु पर्दैन, अब प्रोफेसर फर्केर आउने छैनन्, तर यदि तिमीलाई प्रोफेसरलाई पर्खनै मन छ भने तिमीले पर्खन सक्छौ, कसैले पनि तिमीलाई रोक्ने छैन भन्छ। बिहानको सिनमा पार्कर परिवार घर बेचेर अन्त्य सिफ्ट हुँदै हुन्छन्। मिसेस पार्कर त्यो सहर छोडेर अन्त्य जान लागेकै हुन्छन् भने माइकल र एन्डीले ह्याचीलाई पाल्न थाल्छन्। ह्याची माइकल र एन्डीको घरमा बसिरहेको हुन्छ र मौका छोपेर त्यहाँबाट भाग्छ र रेलको बाटो पछ्याउँदै जान्छ। बाटोमा रेलकै एक ट्र्याकमा ऊ रात बिताउँछ र बिहानै आफ्नो पुरानो घर पुग्छ। तर त्यहाँ मिसेस पार्कर हुँदिनन्, त्यहाँ नयाँ मानिसहरू घर सिफ्ट हुँदै हुन्छन्। त्यसपछि ऊ फर्केर रेलवे स्टेसन अगाडि जान्छ। त्यो देखेर जसजित, हेनी र अफिसियल छक्क पर्छन् र केही खान दिन्छन्। त्यहाँ एन्डी र माइकल कारमा आउँछन् र ह्याचीकोलाई त्यहाँबाट लैजान्छन्। ह्याचीको मन विरुद्ध उसलाई त्यहाँबाट लगेको देख्दा जसजितको चित्त बुझ्दैन र दुखेसो व्यक्त गर्छ। घरमा पनि ह्याची स्याड भई बस्न थालेको हुन्छ र ट्रेनको आवाज सुन्ने बित्तिकै प्रोफेसरसँग भेट हुने आशामा खुसी हुन्छ। त्यो सब देखेर एन्डी भावुक हुन्छ र ह्याचीको मायाको कदर गर्दै उसलाई त्यहाँबाट जान दिन्छ। जाने बेलामा ह्याचीकोले एन्डीको हातमा माया गर्छ र त्यहाँबाट रमाउँदै जान्छ। ह्याची अब स्टेसनमा नै बस्न थालेको हुन्छ र सधैँ प्रोफेसरलाई भेटिने आशामा बस्छ। अरू कुकुर र उसको मालिकहरूको माया देखेर ऊ झन भावुक हुन्छ र दुखी भई त्यही पर्खाइमा बस्छ। आज नभए भोलि, भोलि नभए कुनै न कुनै एक दिन प्रोफेसरसँग भेट हुन्छ भन्ने आशामा ऊ दिनरात त्यही स्टेसन बाहिर पर्खी बस्थ्यो। ह्याची अब साँच्चै नै एक्लो भएको थियो। उसलाई माया गर्ने सारा संसार थियो, तर ऊ भने प्रोफेसर बिना एक्लो भएको महसुस गर्थ्यो। ह्याची आफ्नो मृत मालिकको पर्खाइमा बसेको खबर सारा सहरमा फैलिएको हुन्छ र एक पत्रकार त्यो खबरलाई पत्रिकामा छाप्ने भनी कथाबारे बुझ्न आउँछ र पत्रिकामा प्रकाशन गरिदिन्छ।
फेथफुल डग अवेट्स रिटर्न अफ डिसिज्ड मास्टर टाइटलमा पत्रिकामा छापिएपछि प्रोफेसरको जापानिज साथी लगायत साराले ह्याचीको बारे थाहा पाउँछन् र ह्याचीकोलाई खान र बिरामी हुँदा सहयोग पनि आउन थाल्छ। ह्याची र प्रोफेसरको मित्रताको चर्चा सारा संसारमा भइरहेको हुन्छ। एक दिन प्रोफेसरको जापानिज साथी ह्याचीलाई भेट्न आउँछ। अहिले प्रोफेसर बितेको एक वर्ष बितिसकेको हुन्छ र ह्याची भने प्रोफेसरको पर्खाइमा अझै पनि त्यही स्टेसन बाहिर पर्खिरहेको हुन्छ। उसले प्रोफेसर एकदमै असल मान्छे र एक असल साथी भएको बताउँछ र मध्यरातमा कहिलेकाहीँ बिउजिँदा पनि प्रोफेसरलाई सम्झिरहने बताउँछ र ह्याचीलाई सान्त्वना दिँदै दुःखी हुँदै ह्याची अब तिमीले आफ्नो मालिकलाई पर्खनु पर्दैन, ऊ अब फर्केर नआउने बताउँछ, तर यदि तिमीलाई पर्खन मन छ भने तिमीले पर्खदा हुन्छ भन्छ। ह्याची भने सदा चाहिँ प्रोफेसरलाई भेट्ने आशामा निन्याउरो मुख लगाई प्रत्येक प्यासेन्जर्सहरूलाई हेर्छ र सदा चाहिँ निराशा पाउँछ। दिन रात हप्ता हुँदै कैयौँ महिना कैयौँ ऋतुहरू परिणत हुन्छन् र कैयौँ वर्ष बित्छ, तर ह्याचीको प्रोफेसरप्रतिको माया र उसलाई भेट्ने झिनो आशमा उस सधैँ त्यही स्टेसन बाहिर पर्खाइमा बसिरहन्छ। धेरै वर्ष बितेपछि मिसेस पार्कर पुनः त्यो सहरमा आइपुग्छिन् र प्रोफेसर पार्करको देह रहेको ठाउँमा गई उसलाई फुल अर्पण गर्छिन्। ह्याची अब एकदमै बुढो भइसकेको हुन्छ र जब ट्रेन चढ्ने समयमा मिसेस पार्कर त्यहाँ आइपुग्छिन् र ह्याचीलाई त्यहाँ देखेर आश्चर्यमा पर्छिन् र एकदमै भावुक भई रुन थाल्छिन्। मिसेस पार्कर केही समय ह्याचीसँगै बिताउँछ र ह्याचीलाई यत्रो वर्षसम्म तिमीले आफ्नो मालिकको पर्खाइमा बसिरहेका छौ भन्दै अङ्गालो मारेर भक्कानिएर रुन थाल्छ। त्यो दृश्य देखेर जसितको पनि आँखा रसाउन थाल्छ र घाँटीमा साह्रो भए जस्तो हुन्छ र सुकसुक गर्दै कसैले थाहा नपाउने गरी रुन्छ र आँसु पस्छ। उता मिसेस पार्कर झनै भकानिएर ओ ह्याची भन्दै उसलाई अङ्गालो मारेर रुन थाल्छिन्। त्यसपछि उनी त्यहाँबाट जान्छिन्। त्यो रात ह्याचीको सधैँ सुत्ने ट्रेनको डब्बा मुनि नभएर त्यही स्टेसन अगाडि आफू सधैँ पर्खिने ठाउँमा प्रोफेसर पार्करसँगै बिताएका मिठा पलहरू सम्झिन्छ। उसँग खेलेको, घुम्न गएको, रमाउँदै स्टेसनसम्म आएको र स्टेसनबाट रमाउँदै फर्किँदाको त्यो मिठा पलहरू सम्झिन्छ। प्रोफेसरसँगको स्टेसनबाट फर्किँदाको त्यो सबैभन्दा रमाइलो मिलन सम्झिँदै ह्याचीकोले आँखा चिम्म गर्छ र प्राणप्रिय प्रोफेसरको सम्झनामा अन्तिम सास फेर्छ। रोनी त्यो कथा क्लासमा साथीहरूलाई सुनाइरहेको हुन्छ। सबै साथीहरू भावुक भएका हुन्छन् र ताली बजाउँछन्। त्यो कहानी सुनाएर रोनी पनि गर्व महसुस गर्दै खुसी हुन्छ र घर फर्कन्छ, जहाँ उसले ह्याची जस्तै एउटा सानो पपी पालेको हुन्छ जसको नाम उसले ह्याची रहेको हुन्छ र उसँगै डुल्दै गरेको सिनमा कथाको समाप्ति हुन्छ। यो सबै घटना कुनै लेखकको कल्पना नभएर एक सत्य घटनामा आधारित कथा हो, जहाँ रियल ह्याचीको जन्म जापानको ओडेट सहरमा भएको थियो। जब उसको मास्टर डाक्टर एसाबुरो इओनको टोकियो युनिभर्सिटीमा पढाउने क्रममा 1925 मेमा मृत्यु भएको थियो। त्यो दिनदेखि ह्याची सधैँ सिबुया ट्रेन स्टेसन अगाडि आई प्रोफेसरको 9 वर्षसम्म पर्खाइमा बस्यो र अन्त्यमा उसको मृत्यु भयो। ह्याचीकोले मार्च 1934 अन्तिम सास फेरेको थियो र आज पनि सिबुया ट्रेन स्टेसन अगाडि ह्याचीको पर्खी बस्ने ठाउँमा एक ब्रोन्जले बनाएको मूर्ति निर्मित छ। साथीहरू, तपाईँहरूलाई ह्याचीको स्टोरी र हाम्रो नेपाली एक्सप्लेनेसन कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै नेपाली एक्सप्लेनेसन भिडियोजहरू हेरिरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीलाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।